मध्यरातमा काठमाडौँको फोहोर उठाउने सहमति बन्चरी डाँडाको अवरोध आजदेखि हटाइने। महानगरमा सार्वजनिक प्रयोजनका लागि खुल्ला हुन थाले शौचालय। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोलमा 8 तथा डिजेल र मट्टीतेलमा 12 रुपियाँ प्रति लिटर। निर्वाचनको दिन सिलिन्डर पड्काएर आतंक मच्चाएका 4 आरोपी पूर्वपक्षका लागि थुनामा। फुटको संघारमा जसपा उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई अलग हुन सक्ने। अमेरिकी सेनाको नेपाल भ्रमण। बढ्दो एसिया प्रशान्त क्षेत्र प्रमुख नेपालमा। सङ्खुवा सभाका 10 जना नेता तथा कार्यकर्तालाई नेपाली काङ्ग्रेसले गर्यो निष्कासित। बर्थडे केक काट्दै राजेश हमालले भने 18 वर्ष पुगेपछि उमेर गर्नै छाडिदिए। पशुपति धर्मशाला छाड्न बतासलाई 1 साताको अल्टिमेटम। फोहोरमा राजनीतिक दलका फोहोरी खेल। काठमाडौँका सांसदहरू नै रमिते। बालुवाटारमा सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको छलफल। सप्तरीमा चट्याङ लागेर 2 जनाको मृत्यु। आगामी मङ्सिरमा हुने निर्वाचनको तयारीमा लाग्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिकी भ्रमण रद्द गर्न माओवादी केन्द्रको माग। नेपालको उडान सुरक्षा व्यवस्थापन कमजोर भएको आकलन। सामान्य प्रशासन मन्त्री श्रेष्ठमाथि आफ्नै पार्टीका सांसदद्वारा मन्त्रालयमा हातपात। पार्टीभित्र एकमत नहुँदा स्थानीय तह निर्वाचनमा गठबन्धन प्रभावकारी हुन नसकेको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। सिंहदरबार भित्रै मन्त्री राजेन्द्र श्रेष्ठ र सांसद रामबाबु यादव बीच हात हालाहाल भएपछि मचियो हङ्गामा। धरान उपमहानगरपालिकाको गेटमा हर्कसम्पाङ समर्थनको धरना। कार्यपालिका बैठक बस्न सकेन। र सिंहदरबार भित्रै मन्त्री राजेन्द्र श्रेष्ठमाथि भीषण आक्रमण भएपछि मचियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन सिंहदरबार भित्रै सांसद रामबाबु यादव र मन्त्री राजेन्द्र श्रेष्ठ बीच हालहाल भएको छ। आगामी आर्थिक वर्षको बजेट विवरणलाई लिएर सत्ता साझेदार दलकै सांसदहरू असन्तुष्ट देखिएका छन्। त्यही असन्तुष्टको गम्भीर दृश्य बिहिबार सिंहदरबार स्थित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठको कार्यकक्षमा देखिएको छ। आफूले 3 पटकसम्म पनि माग गर्दा बजेट नहालिदिएपछि गुनासो गर्न पुगेका जनता समाजवादी पार्टीका सांसद रामबाबु यादव र मन्त्री श्रेष्ठ बीच उनको कार्यकक्षामै हात हालहालको अवस्था उत्पन्न भएको हो। जसपाबाट मन्त्री बनेका श्रेष्ठलाई आफूले माग गरेका योजनामा बजेट हालिदिन नसुनेको भन्दै गुनासो गर्न गएका सांसद यादवले टेबल ठोक्दै आक्रोश पोखेका थिए। बारा क्षेत्र नम्बर 3 बाट विजय यादवले मागेका योजनामा बजेट नहालिदिएको भन्दै आक्रोश पोखेपछि मन्त्रीको कार्यकक्ष तातेको थियो। मन्त्री हुने कार्यकर्तालाई भोट ब्याङ्क बनाउने तर योजना नहालिदिने भन्दै यादव कड्किएपछि श्रेष्ठ पनि झोक्किएका थिए। त्यसपछि यादवले आफ्नो निर्वाचन क्षेत्रमा बजेट नहालिदिएको भन्दै मन्त्रीको कार्यकक्षीको टेबल ठोकेका थिए। वातावरण गर्मिँदै गएपछि जसपाका निलम्बित सांसद हरिनारायण रोनियासँग मन्त्रीको कार्यकक्षमा सांसद यादवले बोतल बजाइरहेका थिए। एउटै पार्टीका मन्त्री र सांसद बीचको अवस्था हात हालहालको अवस्थामा पुगेपछि श्रेष्ठको सचिवालयले सिंहदरबार प्रहरी प्रभागलाई हतार खबर गरेको थियो। मन्त्रीको सचिवालयको खबरपछि प्रहरी निरीक्षकको कमान्डरको प्रहरी मन्त्रीको कार्यकक्षमा पुगेको थियो। त्यसपछि सांसद यादवले यो हाम्रो आन्तरिक मामिला, प्रहरी आउनु पर्दैन भनेर बाहिर पठाइदिएका थिए। आफूले पटक सिफारिस गरेका योजना बजेटमा नसमेटिएको गुनासो राख्न जाँदा मन्त्री श्रेष्ठले बोल्नै नदिएको यादवले बताएका छन्। दर्शकबिन यसैबीच यता धरान उपमहानगरपालिकाको गेट अगाडि मेयर हर्क सम्पाङका समर्थक धरना बसेपछि उपमहानगरपालिकाको बैठक स्थगित भएको छ। बिहिबार दिउँसो 2 बजे कार्यपालिका बैठक बोलाइएको थियो। बैठक सुरु हुनुभन्दा अगाडि नै गेटमा धरना सुरु भएपछि कार्यपालिका बैठक बस्न नसकेको हो। कार्यपालिकाका बैठक सुरु हुन अगावै धरानका खोला नाला ठेक्का नलगाउन माग राख्दै धरना गर्न सुरु गरेका थिए। प्रवेशद्वारमा नदीजन्य पदार्थको दोहनको
विरोध गरिरहेको प्लेकार्ड बोकेर धरना भएको थियो। धरनामा बसेकाहरूले योभन्दा पहिलाको कार्यपालिका बैठकमा भएको चर्काचर्की विरुद्धको समेत मेयरको पक्षमा प्लेकार्ड बोकेका थिए। यो धरनाको बारेमा आफूहरू अनभिज्ञ भएको र किन केका लागि विरोध भन्ने बारेमा जानकारी नभएकोले आफूहरू बैठकमा गएको तर बैठक स्थलमा उपस्थित हुन नसकेको नेकपा एमाले धरान उपमहानगरपालिका नेता तथा 15 नम्बर वडा अध्यक्ष नरेश इङवाङले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगर र सिस्टोल भन्सारे डाँडा बीच काठमाडौँको फोहोर उठाउने सहमति भएको छ। सहमति अनुसार शुक्रबारदेखि नै उपत्यकाको फोहोर विसर्जनको अवरोध हटाइने भएको छ। राति 1 बजे सकिएको बैठकमा आन्दोलनरत स्थानीयदेखि वडा अध्यक्षहरूको उपस्थिति थियो। यो समूहले केही दिन अघि भएको सम्झौता नमानिरहेको अवस्था रहेको थियो। दुई पक्षीय बीच फोहोर डुबानी रातिको समयमा गर्ने, रातिको लागि आवश्यक पूर्वाधार, बत्ती तथा बाटोको निर्माण 3 महिनाभित्र गर्ने, सिस्टोल र बन्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने, शहरी विकास मन्त्रालयमा भएको प्रतिबद्धताको कार्यान्वयन गर्न पहल गर्ने लगायतका 18 बुँदे माग राखेकोमा सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेपाल आयल निगमले पेट्रोलियम पदार्थ पुनः मूल्य वृद्धि गरेको छ। निगमले बिहिबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 8 रुपियाँ तथा डिजेल तथा मटितेलको मूल्यमा प्रति लिटर 12 रुपियाँ वृद्धि गरेको छ। यो सँगै पेट्रोलको नयाँ मूल्य प्रति लिटर 178 रुपियाँ कायम भएको छ भने डिजेल तथा मटितेलको मूल्य प्रति लिटर 165 रुपियाँ कायम भएको छ। एलपीजी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत नै रहेको जानकारी प्राप्त भएको छ। यसअघि अर्थ मन्त्रालयको निर्णयबाट पेट्रोल र डिजेलको पूर्वाधार कर बराबरको रकम प्रति लिटर 10 रुपियाँले समायोजन गर्ने निर्णय अनुसार निगमले प्रति लिटर 10 रुपियाँले घटाई पेट्रोल डिजेल मटितेलको बिक्री मूल्य क्रमशः 170, 153 र 153 कायम गरेको थियो। दर्शकबिन यसैबीच यता स्थानीय तह निर्वाचनको दिन वैशाख 30 गते काठमाडौँको मानेश्वरमा सिलिन्डर फर्काएर आतंक मचाउने 4 आरोपी पूर्वपक्षका लागि थुनामा रहेका छन्। उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पेश भएको मुद्दामा अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार एक सूचना जारी गरी जानकारी दिएको छ। नयाँ बानेश्वर स्थित सडकमा विस्फोट गराएर फरार रहेका उनीहरूको खोज तलासका लागि प्रहरीले विशेष अपरेसन सञ्चालन गरेको थियो। उनीहरूको पहिचान गर्न प्रहरीले अनुसन्धानका विधि तथा विधिहरूको प्रयोग गरेको थियो। यसरी थुनामा जानेहरूमा गोर्खा घर भई हाल काठमाडौँ बस्ने हरिकृष्ण थापा, काभ्रे घर भई ललितपुर बस्ने करण श्रेष्ठ, भोजपुर घर भई भक्तपुर बस्ने युवराज थापा र खोटाङका भारत कुमार राई रहेको जानकारी प्राप्त भएको छ। अभियुक्त राई यसअघि विभिन्न समयमा हात हतियार, खजना तथा बैंक कसुर तथा कर्तव्य ज्यान मुद्दामा पक्राउ परी कारबाही गरिएका व्यक्ति समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फिलिन 4 दिने औपचारिक सद्भावना भ्रमणका लागि बिहिबार नेपाल आएका छन्। उनलाई हिज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका रथी बालकृष्ण कार्कीले स्वागत गरेका थिए। नेपाली सेनाका अनुसार उनले शुक्रबार सैनिक मुख्यालय जङ्गी अड्डाको भ्रमणका साथै प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। अमेरिकी सेनाको नेपालमा भ्रमण बढ्दो रहेको छ भने एसिया प्रशान्त क्षेत्र प्रमुख नेपालमा आएका छन्। दर्शकबिन यसैबीच यता जसपा यति बेला फुटको सङ्घारमा पुगेको छ। पछिल्ला दिनमा सरकारमा रहेका मन्त्रीहरूको हेरफेर गर्ने विषयमा एकमत नभएको सत्तारूढ दल गठबन्धनभित्र पार्टीहरूमा पनि विभाजनको सङ्केत देखिन थालेको छ। पछिल्ला केही महिना यता सत्तारूढ दल जनता समाजवादी पार्टी जसपामा यो विवाद अब उत्कर्षमा पुगेको हो। यो पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरू नफेरिने हो भने पार्टी नै विभाजन हुने सम्भावना बढेको एक नेताले बताएका छन्। तर नेकपा एकीकृत समाजवादीले समेत फिर्ता बोलाइसकेका मन्त्रीहरू फिर्ता आएका छैनन्। नयाँ मन्त्रीहरूको शपथ हुन नसकेको अवस्थामा यस्तो अवस्थामा नयाँ तत्काल जसपाका मन्त्रीहरू पनि हेरफेर हुने सम्भावना छैन। यही कारण जसपामा पनि मन्त्रीहरू फेरिने सम्भावना कम रहेपछि जसपा दर्शक महानुभावहरू यति बेला फुटको सङ्घारमा पुगेको छ।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पर्क सामान्य कमिटीलाई आगामी मङ्सिरमा हुने सङ्घीय र प्रदेशको निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका छन्। बिहिबार सम्पर्क सामान्य विशेष प्रदेशको कार्यालयको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका छन्। उनले सम्पर्क सामान्य विशेष प्रदेशको स्थानीय तहको निर्वाचनमा विशेष भूमिका रहेको भन्दै उनले सङ्घीय र प्रदेशको निर्वाचनको तयारीमा लाग्न समेत निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालका वायु सेवा सुरक्षा व्यवस्थापनमा कमजोर रहेको एक सरकारी अध्ययनले देखाएको छ। 13 असोज 2078 सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको छानबिन समितिले सुरक्षा सम्बन्धी नियम पालनामा पनि नेपाल वायु सेवा कम्पनी उदासीन रहेको उल्लेख गरेको छ। सहमति समितिका अनुसार हवाई जहाज भन्दा हेलिकप्टरहरू सुरक्षा नियम पालनामा कमजोर रहेको देखाइएको छ। समितिले नेपालमा दर्ता भई सञ्चालनमा रहेका 10 वटा फिक्स्ड विङ्स स्थित पंखी वायु सेवा कम्पनी र 10 वटा हेलिकप्टर कम्पनीको अध्ययन गरी यस्तो निष्कर्ष निकालेको जानकारी प्राप्त भएको छ। नेपालमा कुल 75 वटा जहाज र 29 वटा हेलिकप्टर रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले अहिले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण उपयुक्त नहुने बताएका छन्। बिहिबार संसदमा जारी बजेटमाथि छलफलमा भाग लिँदै गुरुङले अहिले सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिकाका भ्रमण स्थगित गर्न माग गरेका छन्। प्रधान सेनापति र प्रधानमन्त्रीको भ्रमण उपयुक्त नहुने बताउँदै उनले भने राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर भिजिट स्थगित गर्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पशुपति धर्मशाला छाड्न बत्ता समूहलाई 1 साताको अल्टिमेटम दिएको छ भने बर्थडे केक काट्दै राजेश हमालले भने 18 वर्ष पुगेको पछि उमेर गर्ने छाडिदिए भनेका छन्। यता भने सङ्खुवा सभाका 10 जना नेता तथा कार्यकर्तालाई नेपाली काङ्ग्रेसले निष्कासित गरेको छ। दर्शकबिन मन्त्री हेरफेर नभए गठबन्धन छाड्ने एकीकृत समाजवादीका नेताहरूको चेतावनी सँगै सरकारको भविष्यमाथि विभिन्न आशंका उब्जिएको छ। तत्काल मन्त्री हेरफेर भए बजेट पास नहुने र सरकार नै अल्पमतमा पर्ने सम्भावनाका बीच मन्त्रीमा नाम सिफारिस भएकाहरूले शपथका लागि दबाब दिन थालेका छन्। यता अन्य दलमा समेत मन्त्री हेरफेरको बहस चर्को बन्न थालेको छ। मन्त्री हेरफेरको विषयले नेकपा एकीकृत समाजवादी भित्र बढेको विवादले गठबन्धनमा पनि असर पर्ने देखिएको छ। एकीकृत समाजवादीका मन्त्रीको हेरफेरले अन्य दलमा पनि असर गर्ने र असन्तुष्ट बढेर वार्षिक बजेट पारित गर्न गाह्रो हुने देखिएपछि सत्तारूढ दल गठबन्धन तत्काल मन्त्री हेरफेर नगर्ने निष्कर्षमा पुगेको छ। बजेट पारित नभए सरकार अल्पमतमा पर्ने तथा एकीकृत समाजवादीको निर्णयले अरू पार्टीमा पनि प्रभाव पार्ने गठबन्धनका नेताहरूको बुझाइरहेको हो। यही कारण प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल मन्त्री नफेर्न एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरे तापनि यति बेला दबाब सिर्जना गर्दै सिफारिसमा परेका नेता र मन्त्रीहरू खडा भएका छन् भने मन्त्री फेर्न काङ्ग्रेस र माओवादी केन्द्रमा पनि निकै चर्को दबाब परिरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका 1 जना राज्य मन्त्री सहित 5 जना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय केही मन्त्रीको अस्ति रातभरिको दौडधुपपछि अहिलेलाई रोकिएको छ। सरकार गठबन्धनको क्रममा पार्टीले बाँकी कार्यकाल अन्य मन्त्रीलाई दिने सहमति अनुरूप आइतबार बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले उक्त निर्णय कार्यान्वयन गर्न खोजेको थियो। तर पार्टी सचिवालयमा रहेका केही मन्त्रीले उक्त निर्णय रोकाउन खुमलटार र बालुवाटार गुहारेपछि आगामी आर्थिक वर्षको बजेट पारित नभएसम्मका लागि मन्त्री परिवर्तन नहुने बीचको बाटो निकालिएको छ। एकीकृत समाजवादीका मन्त्री परिवर्तन गर्दा त्यसको असर नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीमा समेत पर्ने भएकाले हाललाई मन्त्री परिवर्तन गर्ने विषयलाई थाती राख्न कुमलटार र बालुवाटार सहमत भएको छ। दर्शकबिन यसैबीच यसको फाइदा उठाउँदै नेकपा एमाले मन्त्री प्रेमबहादुर आलेलाई एमालेले फर्काउने प्रयास गरिरहेको भित्र ठुलै रणनीति चलेको बताइएको छ। दर्शकबिन यसैबीच यता म प्रतिगमन ओलीकै मतियार भनेको भए यो देश विनाश हुने थियो भन्दै नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले चिन्तन मनन नगर्दा सिङ्गो समाज नै बिग्रिएको बताएका छन्। एकीकृत समाजवादीको विद्यार्थी विशेष कमिटीको कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो